नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि सर्वोच्चमा सुनवाई हुँदै अन्तरिम आदेश वा परमादेश आउने अपेक्षा। सरकारले ल्याएको बजेटप्रति मिश्रित प्रतिक्रिया। बजेट सकारात्मक रहेको निजी व्यवसायहरूको भनाई। सरकारले दायरा नागेको भन्दै विपक्षी दलहरू असन्तुष्ट। पोल्यान्ड र लिथुआनियामा छिमेकी मुलुक बेलारुसका विपक्षीहरूको समर्थनमा प्रदर्शन। 26 वर्षीय रोमान र उनकी प्रेमिकालाई तत्काल रिहा गर्न माग। अब समाचार विस्तारमा। सर्वोच्च अदालतमा आज पनि प्रतिनिधि सभा विघटनको विरुद्ध परेका मुद्दाहरूको सुनवाई हुँदैछ। कतिपयले विघटन सदर हुने अनुमान गरेका छन् भने कतिपयले प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास गरेका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका सबै 30 वटा मुद्दाहरूको सुनवाई शुक्रबारबाट सुरु भएको छ। नेपालको इतिहासमै पहिलो पटक संसद विघटन विरुद्ध विघटित प्रतिनिधि सभाका सांसदहरू सशरीर अदालतमा उपस्थित भएर मुद्दा दिएकाले पनि सर्वोच्च अदालतको फैसलाको तीव्र प्रतीक्षा भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ रहेको संवैधानिक इजलासले दिने फैसलालाई लिएर थरीथरीका आकलनहरू भइरहेका छन्। तत्कालीन सत्तारूढ नेकपा विघटनको फैसला सुनाएका न्यायाधीश बमकुमार श्रेष्ठ संवैधानिक इजलासमा रहनु र न्यायाधीश श्रेष्ठको उपस्थितिलाई लिएर विघटनको विपक्षमा रहेका वकिलहरूले प्रश्न चिन्ह उठाउँदा सर्वोच्च अदालतको संवैधानिक इजलास मुद्दाको फैसला सुनाउनु पूर्व नै विवादित बन्न पुगेको छ। प्रतिनिधि सभा विघटनको पक्षमा रहेका वकिलहरूले सरकारको यो निर्णयलाई अदालतले सदर गर्ने बताइरहेका छन्। वर्तमान संसदबाट वैकल्पिक सरकार गठन हुने सम्भावना समाप्त भइसकेको र प्रक्रिया सम्मत रूपमा प्रतिनिधि सभा विघटन भएकाले सर्वोच्च अदालतबाट सदर हुने भन्नेमा ढुक्क रहेको वरिष्ठ अधिवक्ता विष्णु भट्टराईको भनाइ छ। एउटा प्रतिनिधि सभामा 275 को प्रतिनिधि सभा अहिले कायम रहेको 271 को सदस्य संख्या भएकोमा म 153 को दाबी लिएर राष्ट्रपतिजी कहाँ पुग्छु, तपाईँ 149 को दाबी लिएर राष्ट्रपतिजी कहाँ पुग्नुहुन्छ। प्रतिनिधि सभा त 271 भन्दा बढी छैन नि। त्यस्तो प्रतिनिधि सभा, त्यसै कारण संविधानको धारा 76(5) मा के लेख्यो भने विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने लाग्यो भनेदेखि त्यस्तो आधार प्रस्तुत गरेमा मैले दाबी गरेँ भने आधार त हेर्नु पर्यो। प्रतिनिधि सभा विघटन गर्नु गलत र असंवैधानिक थियो भनेर तर्क गर्ने अधिवक्ताहरूको जमात पनि ठूलो छ। विघटनको विपक्षमा रहेका वकिलहरूले सरकारले अवैधानिक तरिकाबाट गरेको प्रतिनिधि सभा विघटनमा व्यापक प्रक्रियागत त्रुटि रहेकाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विश्वस्त रहेको जनाएका छन्। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको निर्णयलाई स्वीकृत गर्दा राष्ट्रपति विद्या भण्डारीको नियत पनि ठिक नदेखिएको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीको भनाइ छ। यो दोस्रो पल्ट फेरि प्रधानमन्त्रीहरूले के गर्नुभयो भने सर्वोच्च अदालतको जो फैसलालाई नै निष्फल बनाइदिने, त्यसलाई कार्यान्वयन हुन नदिने, वैकल्पिक सरकार बन्न नदिने गरेर अझ सम्माननीय राष्ट्रपतिको पनि सहयोग लिएर उहाँले फेरि के भनेदेखि स्वेच्छाचारी ढङ्गले दोस्रो पटक नै संसदको नै विघटन गर्नुभएको। जसरी के भने प्रधानमन्त्री ओलीले संविधानलाई नै धज्जी उडाएर पटक पटक विघटन गर्ने जो काम गर्नुभएको छ, त्यसमा चाहिँ सर्वोच्च अदालतले यस्तो गैर कानुनी प्रधानमन्त्रीको कार्यलाई के भनेदेखि रोकोस् भन्ने अपेक्षा जनताको पनि रहेको स्थिति छ। आइतबार हुने सुनवाईलाई धेरैले चासोका साथ प्रतीक्षा गरेका छन्। अन्तरिम आदेश तथा परमादेश आउन सक्ने कतिपयको दाबी छ। प्रतिनिधि सभा विघटनको विपक्षमा परेका मुद्दाहरूको बारेमा सर्वोच्च अदालतले दिने फैसलाबाट मुलुकको राजनीति दीर्घकालीन रूपमा प्रभावित हुने देखिन्छ। तर संवैधानिक इजलासमा भइरहेको सुनवाईको फैसला जेसुकै र जसको पक्षमा भए पनि सहर्ष स्वीकार्ने दुवै पक्ष बताउँछन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा प्रकाश जोशी, काठमाडौँ। सरकारले आर्थिक वर्ष 2078-79 को बजेटलाई लोकप्रिय र वितरणमुखी बनाएको छ। भत्ता बढाउने, विद्यार्थीहरूलाई ल्यापटप किन्न ऋण, विद्युत महसुलमा छुट, पानीमा छुट लगायतका विषयलाई समेट्दै सरकारले चुनावी एजेन्डालाई बलियो हुने गरी बजेट ल्याएको हो। एक रिपोर्ट।
वृद्ध भत्ता। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता 3,000लाई बढाएर मासिक 4,000 रुपियाँ पुर्याएको छ। सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरिएको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटले वृद्ध भत्ता बढाएपछि राज्यको वार्षिक दायित्व यो शीर्षकमा मात्र करिब 67 अर्ब 88 करोड 45 लाख पुग्नेछ। सबै नागरिकलाई मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्रको समन्वय र सहकार्यमा काम र रोजगारीका अवसर सृजना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत सङ्घ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद संस्था गर्नुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सृजना गर्न रु 12 अर्ब विनियोजन गरेको छु। कोरोना बजेट। अर्थमन्त्री पौडेलले सबै नागरिकलाई कोभिड-19 विरुद्ध चाँडै निशुल्क खोप उपलब्ध गराउने बताउनु भएको छ। पौडेलले खोपका लागि रु 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रको लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यस्तै स्वास्थ्य बिमालाई आगामी आर्थिक वर्षसम्म सबै स्थानीय तहमा पुर्याउँदै 50% नागरिकमा बिमाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य बिमाको लागि सरकारले 7 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार र मूल्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिइएको छ। सामुदायिक तथा निजी अस्पतालमा अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान समेत दिने पनि उहाँले बताउनुभयो। महिला स्वास्थ्य स्वयंसेविकाले पाउँदै आएको यातायात खर्चमा 100% वृद्धि गरिएको अर्थमन्त्रीले बताउनुभयो। महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। यसको ब्याज दर अधिकतम 5% हुनेछ। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बताउनुभयो। सरकारले निषेधाज्ञा अवधिभर घरेलु तथा साना विद्युत उपभोक्ताले मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100% छुटको व्यवस्था गरेको छ। त्यस्तै मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिने व्यवस्था गरेको छ। विक्रम सम्वत 2088 सालसम्म डिजेल पेट्रोलबाट चल्ने सवारी साधन विस्थापित गर्ने र विद्युत सवारीको प्रयोगलाई प्रोत्साहन गरिने भएको छ। सरकारले प्रदूषण नियन्त्रणका लागि 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन र बिक्री वितरणमा आगामी साउन 1 गतेदेखि रोक लगाउने बताएको छ। जेठ महिनादेखि नै लागू हुने गरी खानेपानीका ग्रास्त उपभोक्तालाई 20,000 लिटर खानेपानी छुट दिने बताउनु भएको छ। कोष खारेज। सरकारले सहकारी तथा गरिबी निवारणको लागि 8 अर्ब 21 करोड बजेट विनियोजन गर्दै गरिबी निवारण कोष खारेज गरेको छ। गरिब परिवारको पहिचानका लागि राज्य सुविधा परिचय पत्र प्रदान गर्ने भएको छ। खेलकुद। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। झापामा मदन भण्डारी रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरिएको छ भने समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। सरकारले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीको तलब 15,000 पुर्याएको छ। यसका लागि 5 अर्ब 55 करोड विनियोजन गरिएको उहाँले बताउनुभयो। सरकारले चितवनको अयोध्यापुरीमा राम मन्दिर निर्माण गर्नका लागि बजेट विनियोजन गरेको छ। त्यसैगरी पशुपतिनाथको मन्दिर प्रबलीकरणका लागि 35 करोड विनियोजन गरेको छ। हुलाकी राजमार्गका लागि 6.5 अर्ब 39 करोड रुपियाँ विनियोजन गरेको छ। पूर्व पश्चिम रेलमार्ग सहितका रेलमार्ग आयोजनाका लागि आगामी आर्थिक वर्ष 2078-79 का लागि 10 अर्ब 3 करोड बजेट छुट्याइएको छ। संसद विघटन गरेर निर्वाचनको मिति तोकिसकेपछि सरकारले अध्यादेश मार्फत अघि सारेको पूर्ण बजेटमा कोरोना नियन्त्रण र राहतलाई प्राथमिकता दिइएको छ। त्यसका अतिरिक्त बजेटलाई वितरणमुखी बनाएर सरकारले लोकप्रियता हासिल गर्न खोजेको देखिन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारी नियन्त्रण गर्नका लागि फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मीमाथि नै आक्रमण हुन थालेको छ। राजनीतिक पहुँच र शक्तिको बल देखाएर आक्रमण गर्नेहरूलाई कारबाहीको माग भए पनि उनीहरूमाथि खासै कारबाही हुन सकेको छैन।
एक रिपोर्ट। बिहिबार राति कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएपछि बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा मृतकका आफन्तले चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण गर्न थालेपछि 4 जना चिकित्सकले झ्यालबाट तल्लो तलामा हाम फालेर ज्यान बचाएका थिए, जसको चौतर्फी विरोध भइरहेको छ। यो त एउटा उदाहरण भयो। यो बाहेक अरू समय र अन्य अवस्थामा पनि स्वास्थ्यकर्मीमाथि आक्रमण भइरहेको छ। स्वास्थ्यकर्मीहरूले आफ्नो जीव ज्यानको सुरक्षा हुनुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। पेसेन्ट एक्सपायर भइसक्नु भएको थियो होइन, उहाँको सेचुरेसन एकदम नदेखेको पछि अब लास्टमा हामीले इसिजी गरेर फाइनल गर्छौँ नि त। अनि त्यसपछि इसिजी गर्ने बेलामा चाहिँ म चाहिँ प्रिन्ट निकाल्दै थिएँ, अनि बाहिरबाट चाहिँ गरम गुरुम केटा मान्छेहरू 4-5 जना यो भन्दै सिधै नजिक आएर घाँटी गर्न आउनुभयो कि मेरो। अनि त्यो भएपछि चाहिँ एउटा हाम्रो यहाँ दाई हुनुहुन्थ्यो, त्यो दाई मेरो अगाडि आएर बहिनी तिमी उता जाऊ भन्नुभयो। त्यो दाईले चाहिँ मलाई जस मेरो अगाडि आएर मलाई बचाउनु भयो कि। अनि म चाहिँ यसरी कसरी हुन्छ निस्केँ। अनि उता डक्टर हुन्थ्यो, डक्टर मलाई यसले घाँटी बुझ्न लाग्यो यो पेसेन्ट पार्टीले भने। यस्ता घटना गराउने अपराधीलाई संरक्षण गर्दा अन्य ठाउँमा पनि यो प्रकारका घटना घट्न सक्ने भएकाले हदैसम्मको कारबाही गर्नुपर्ने नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी बताउनुहुन्छ। एउटा कुनै पनि राजनीतिक पार्टीको अझ सत्ताको त कुरै छोडिदिउँ, कुनै पनि राजनीतिक पार्टीको एउटा पार्टीको हाँगा समातेपछि त्यसले हदैसम्मको अपराध गरे पनि क्षम्य हुन्छ। त्यसको नतिजा हो, त्यसको कडी हो यो नेपालगञ्ज चाहिँ अस्पताल। यस्ता व्यक्तिहरूले चाहिँ उन्मुक्ति पाउनै हुँदैन र कुनै पनि पार्टीका शीर्षस्थ नेता होस् अथवा फर्स्ट लेयरका सेकेन्ड लेयरका कुनै पनि लेयरका नेता हुन् नि, यस्ता चाहिँ नि व्यक्तिहरूलाई प्रश्रय र संरक्षण दिनै हुँदैन, बरु उहाँले नै पक्राउ गरेर चाहिँ प्रहरी कार्यालयमा चाहिँ आवश्यक कारबाहीको लागि सुम्पिदिनुपर्छ। ठूलो पहुँच र शक्तिको धम्की देखाउँदै आक्रमण गरेकाहरूलाई त्यही राजनीतिले उन्मुक्ति दिलाउँछ कि भन्ने प्रश्न पनि उब्जिएको छ। तिनै राजनीतिक नेताको संरक्षणले गर्दा यस्तो घटना भएको र जति निन्दा गरे पनि नपुग्ने पूर्व डिआइजी अधिकारीको भनाइ छ। पोलिटिकल पार्टीको जिम्मेवार व्यक्तिले गुण्डागर्दीको शैलीमा अस्पताल जस्तो संवेदनशील अङ्गको हाताभित्र गएर चाहिँ डाक्टरहरूमाथि जो अहिले भगवान सरह चाहिँ नि दरिएका छन् सबै नेपालीको लागि, बिरामीको लागि, त्यस्ता व्यक्तिमाथि चाहिँ नि आक्रमण गर्नु भनेको यो भन्दा तल्लो स्तरको चाहिँ नि निन्दनीय कार्य चाहिँ नि हुनै सक्दैन। यस्तो कामको लागि नेताहरूले, जिम्मेवार तहमा बसेका नेताहरूले आफ्नो कार्यकर्ताहरूलाई नियन्त्रणमा लिन जरुरी छ। 2077 साल जेठमा रौतहटको राजपुर नगरपालिका वडा नम्बर 9 मा रहेको क्वारेन्टाइनमा रहेका एक स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा घाइते भए। पीसीआरमा कोरोना नेगेटिभ र आरडीटीमा पोजिटिभ आएको भन्दै क्वारेन्टाइनमा रहेका व्यक्तिले आक्रमण गर्दा स्वास्थ्यकर्मी खुर्सद आलम घाइते भएका थिए। त्यस्तै गत साल नै जेठ 18 गते डोटीको दानकोट स्वास्थ्य चौकीमा कार्यरत एक स्वास्थ्यकर्मी स्थानीयको कुटपिटबाट घाइते भए। कोरोनाको उपचारमा प्रयोग हुने स्वास्थ्य सामग्री ल्याउँदै गर्दा स्थानीयले कोरोना सार्ने भन्दै स्वास्थ्यकर्मी रमेश कुँवरलाई ढुङ्गा हानेर कुटपिट गरेका थिए। उनको देब्रे आँखा, टाउको र हातमा चोट लागेको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पोल्यान्ड र लिथुआनियामा छिमेकी मुलुक बेलारुसका विपक्षीहरूको समर्थनमा प्रदर्शन भएको छ। पोल्यान्ड र लिथुआनियाका सयौं मानिसहरूले छिमेकी बेलारुसका विपक्षीहरूलाई समर्थन जनाउँदै प्रदर्शन गरेका हुन्। उनीहरूले बेलारुसप्रति असन्तुष्ट व्यक्तिलाई रिहा गर्न माग गरेका छन्। आफ्नी प्रेमिकासँगै पक्राउ परेका 26 वर्षीय रोमान प्रोटेसेभिचलाई तत्काल रिहा गर्न उनीहरूले माग गरेका छन्। रोमानसँगै उनकी 23 वर्षीय प्रेमिका सोफिया सापेका पनि पक्राउ परेकी छिन्। गत आइतबारबाट ग्रिसबाट लिथुआनिया गइरहेका बेला उनीहरूलाई जहाज डाइभर्ट गरी पक्राउ गरिएको थियो। उनीहरूको उडान मिन्स्कमा डाइभर्ट गरिएको थियो। यो जोडीको नजरबन्दपछि विश्वव्यापी आक्रोश पोखिएको छ। युरोपेली मुलुकले बेलारुसलाई प्रतिबन्ध लगाएका छन्। अमेरिका र अस्ट्रेलिया समेत बेलारुसको विरोध भइरहेको छ। अब खेलकुद समाचार। घरेलु टिम इराक विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आज पनि सर्वोच्चमा सुनवाई हुँदै अन्तरिम आदेश वा परमादेश आउने अपेक्षा। सरकारले ल्याएको बजेटप्रति मिश्रित प्रतिक्रिया। बजेट सकारात्मक रहेको निजी व्यवसायीहरूको भनाई। सरकारले दायरा नाघेको भन्दै विपक्षी दलहरू असन्तुष्ट। पोल्यान्ड र लिथुआनियामा छिमेकी मुलुक बेलारुसका विपक्षीहरूको समर्थनमा प्रदर्शन। 26 वर्षीय रोमान र उनकी प्रेमिकालाई तत्काल रिहा गर्न माग। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।